व्यावसायिक मत्स्य पालन प्रविधि भाग दुई। पहिलो भागमा हामीले माछा पालनका केही महत्त्व, माछा पालनका केही किसिमहरू, पोखरी निर्माण गर्ने तरिका र माछा पालन गर्ने तरिकाहरू बारेमा जान्यौँ। दोस्रो भागमा हामी नयाँ पोखरीको गहिराई, पुराना पोखरीमा माछा पालन तरिका, माछाको भुरा पाउने स्थान र समय, भुरा छोड्ने दर अर्थात् स्टकिङ दर, पोखरीमा चुनको प्रयोग र पोखरीमा मलखादको प्रयोग बारेमा जान्नेछौँ। नयाँ पोखरीको गहिराई। पोखरीमा पानीको गहिराई र मत्स्य उत्पादन प्रत्यक्ष सम्बन्ध छ। कम गहिराईका कारण पोखरी सुक्ने समस्या आउँछ भने धेरै गहिराईमा पिँधमा प्राकृतिक आहाराको कमी हुन्छ। नर्सरी पोखरीको गहिराई 1 मिटर र रियरिङ पोखरीको गहिराई 1 देखि 2 मिटर उपयुक्त मानिन्छ। पुराना पोखरीमा माछा पालन। पुराना पोखरीमा माछा पालन सुरु गर्नुअघि पुस माघ महिनामा पोखरी सुकाएर सुकाएको पानी बालीमा प्रयोग गर्नुपर्दछ र डिल र झाडी मर्मत र सफा गरी पोखरीमा चुना मलखादको व्यवस्था गरी माछा पालनका लागि फेरि पानी भरेर तयार पार्न सकिन्छ। माछाको भुरा पाउने स्थान र समय। माछाको भुराहरू आफ्नो नजिकको मत्स्य विकास केन्द्रहरू, मत्स्य अनुसन्धान केन्द्रहरू तथा विश्वासिलो निजी मत्स्य प्रजनन केन्द्रहरू र निजी मत्स्य नर्सरीहरूबाट लिन सकिन्छ। यसमा केही समस्या परे मत्स्य प्राविधिकहरूको सल्लाह पनि लिन सकिन्छ। माछाको जात अनुसार माछाको फुल पार्ने समय फरक फरक भएकाले सबै जातका माछा एकैपटक नपाउन सकिन्छ। सामान्यतया माछा भुरा पाइने समयहरू यस प्रकारमा रहेका छन्। माछाको सङ्ख्या, भुरा छोड्ने दर अर्थात् स्टकिङ डेन्सिटी। सबै माछाले एकै किसिमको आहारा नखाने र पोखरीमा उत्पादन हुने प्राकृतिक आहार पनि विभिन्न किसिमको हुने भएकोले प्राकृतिक आहारको अधिकतम उपयोग गर्नका लागि प्रति हेक्टर फिङ्गरलिङ साइजका 10,000 भुरा छोड्न पर्छ। यो दर 7 प्रकारका कार्प पालनका लागि ठिक हुन्छ। कति राख्ने भन्ने कुरा यस टेबलबाट हेर्न सक्नुहुन्छ। अन्य माछाहरूको स्टकिङ दर यस प्रकारका रहेका छन्। पोखरीमा भुरा छोड्ने तरिका। पोखरीमा आवश्यकभन्दा बढी भुरा स्टक गर्नु हुँदैन, जसकारण आहाराको लागि प्रतिस्पर्धा हुँदैन र माछाको राम्रो उत्पादन हुन्छ। भुरा स्टक गर्दा बिहानको समयमा गर्नुपर्दछ। पोखरीको तापक्रम र भुरा ल्याइएको पानीको तापक्रम 5 डिग्री सेल्सियसभन्दा कम हुँदा माछा मर्ने समस्या आउने भएकाले माछा छोड्नु अघि भुरा ल्याइएको पानीको थैलो देखाइएको चित्रमा जसरी 30 मिनटसम्म राख्नुपर्दछ र पछि भुरा पानीमा बिस्तारै छोड्नु पर्दछ। पोखरीमा चुनको प्रयोग। पुराना पोखरी पुस माघ महिनामा सुकाएर र नयाँ पोखरीमा पानी भर्नु अघि चुनको प्रयोग अत्यन्त जरुरी हुन्छ। पोखरीमा चुनको प्रयोग र राख्ने दरबारे हाम्रो च्यानलमा छुट्टै भिडियो रहेको छ, देखाइएको मार्गबाट हेर्न सक्नुहुन्छ। पोखरीमा मलखादको प्रयोग। पोखरीमा पालिएका माछाहरू प्राय प्राकृतिक आहारा जस्तै फाइटोप्लाङ्टन, जूप्लाङ्टनमा निर्भर हुन्छन्। त्यसैले यी जीव उत्पादनका लागि मलको आवश्यकता पर्दछ। पोखरीको पानी हरियो हुँदा पानी मलिलो भएको थाहा पाउन सकिन्छ। मलिलोपन जाँच गर्न चित्रमा देखाएको जसरी नै हात कुइनासम्म डुबाएर हेर्दा अम्ला देखिए भने मल हाल्नुपर्ने हुन्छ भन्ने बुझ्नुपर्छ। मलिलोपन मापन गर्न सेचिडिक्स नामक यन्त्रको पनि प्रयोग गर्न सकिन्छ। पोखरीमा 2 किसिमका मल प्रयोग गरिन्छ। 1 प्राङ्गारिक मल, गाईवस्तु, पशुपन्छी र वनस्पति जन्यबाट बनेका मललाई प्राङ्गारिक मल भनिन्छ। पोखरीमा यो मल हाल्दा प्रति कट्ठा 30 देखि 50 किलोको दरले 15-15 दिनमा हाल्न सकिन्छ। यस्ता मल हाल्दा बोरामा राखेर पोखरीको ठाउँ ठाउँमा राख्नुपर्दछ। 2 रासायनिक मल, कृषि बालीमा जस्तै युरिया र डिएपी पोखरीमा हाल्नुपर्दछ। युरिया प्रति कट्ठा 500 देखि 700 ग्राम 15-15 दिनमा हाल्न सकिन्छ भने डिएपी प्रति कट्ठा 1 देखि 1.5 केजी 15-15 दिनमा हाल्न पर्दछ। तर पोखरीको पानी हरियो भएको खण्डमा मल हालिरहनु पर्ने आवश्यकता पर्दैन। मलखाद सँगसँगै एकीकृत पालन पनि जोडिँदै आउँछ। गाई, बाख्रा, बुङ्गुर, हाँस, कुखुरा आदि माछा सँगसँगै एकीकृत पालन गर्दा मलखादको व्यवस्था गरिरहनु पर्ने आवश्यकता आउँदैन।